हामी तपाईँहरूलाई बाइबल सामान्य ज्ञान सुनाउन चाहन्छौँ आज दसवटा बाइबल सामान्य ज्ञानहरू रहेको छ र पहिलो नम्बरमा रहेको छ पवित्र बाइबलको सबभन्दा छोटो पद कुन हो यो चाहिँ योहना एघार अध्यायको पैँतिसमा रहेको छ जुन माले जुनमा जुन जहाँ चाहिँ यशु हुनुभयो भनेर भनेको छ अर्को प्रश्न रहेको छ यसुकृष्ठले बक्तिसमा लिएर पानीबाट बाहिर निस्कनु भएपछि स्वर्गबाट कस्तो बानी आयो स्वर्गबाट चाहिँ यस्तो बानी आयो अनि स्वर्गबाट यस्तो एउटा आवाज भयो तिमी मेरो प्रिय पुत्र हौ तिमीसँग म अति प्रसन्न छु जुन मर्कुश एक अध्यायको एघारमा रहेको छ तेस्रो प्रश्न रहेको छ यशुले आफ्नो बुबासँग के काम थियो आफ्नो बुबासँग सिकर्मीको काम गर्नु भएको थियो जुन मर्कुस छ अध्यायको तिनमा रहेको छ बाबेलको अर्थ के हो बाबेलको अर्थ भाषा खलबल पारिएको हो जुन चाहिँ हामी उत्पत्ति एघार अध्यायको नौमा पाउँदछौँ पाँचौँ प्रश्न रहेको छ दोस्रो पत्रो दुई अध्यायको शीर्षक के हो दोस्रो पत्रोष दुई अध्यायको शीर्षक चाहिँ झुटा शिक्षकहरू यस अध्यायमा एउटा यस अध्यायमा जुटा शिक्षकहरू र तिनीहरूको विनाशको विषयमा उल्लेख गरिएको छ प्रवेश जन्मनु भएको देशको नाम के हो प्रवेशी ख्रिस जन्मनु भएको देशको नाम इसरायल हो हनोक कति वर्षसम्म परमेश्वरसँगै हिँडेका थिए हनोक तिन सय वर्षसम्म परमेश्वरसँगै हिँडेका थिए जुन उत्पत्ति पाँच हत्याको बाइसमा रहेको छ अर्को प्रश्न रहेको छ लेमिक कति वर्षको हुँदा नुहाको जन्म भएको थियो लेमिक एक सय बयासी वर्षको हुँदा नुहाको जन्म भएको थियो जुन उत्पत्ति पाँच हत्याको अठाइसमा हामीले पाउँदछौँ प्रभु युश्रिस्टले किकको हाड र मासु हुँदैन भन्नुभएको थियो प्रभु प्रभुश्री ख्रिस्टले प्रेतको हाड र मासु हुँदैन भन्नुभएको थियो जुन लुगा चौबिस अध्यायको उन्चालिस पदमा रहेको छ र अन्तिम प्रश्न छ प्रभु प्रभुेश्वको बदलामा छोडिएको डाकु को थियो त्यो डाकु चाहिँ बारा थियो जुन लुगाको सत्रदेखि पच्चिससम्म रहेको छ हामी विज्ञान प्रश्न उत्तर सुनाउन चाहन्छौँ चा। र आज भने हामीले तिनवटा विज्ञान प्रश्न उत्तरहरू लिएर आएका छौँ पहिलो नम्बरमा रहेको छ ढाडमा भारी बोकेको व्यक्ति अघिल्लोतिर झुक्छ किन साँच्चै श्रोता तपाईँले यो अनुभव पनि गर्नुभएको होला देख्नुभएको पनि होला कुनै पनि वस्तु सन्तुलनमा रहनका निम्ति सन्तुलनमा रहनको निमित्त वस्तुको गुरु गुरुत्व केन्द्र त्यसै वस्तुको आधारभित्र रहन जरुरी छ सामान्य अवस्थामा व्यक्ति थिङ्ग उभिरहँदा उसको गुरुत्व केन्द्र ऊ उभिएको आधार उसको ऊ उभिएको आधार उसको दुई खुट्टा बिचको क्षेत्रफलभित्र रहन्छ जब उसले भारी बोक्छ तब भारीले गर्दा उसको गुरुत्व केन्द्र पछाडितिर धकेलिन जान्छ जुन आधार बाहिर सर्न जान्छ यदि भारी बोकेको मानिस अगाडि नजुक्ने हो भने उसको गुरुत्व केन्द्र आधार बाहिर पर्न गई मानिस लड्ने सम्भावना हुन्छ त्यसै गरी हामीसँग र दुई नम्बरको प्रश्न रहेको छ जङ्गलको राजा सिंहलाई सुताहाको राजा पनि भनिन्छ किन यसको उत्तर रहेको छ अन्य जनावरहरूको तुलनामा सिंह अति नै सुत्ने गर्दछ प्राय गरेर दिउँसोको पुरै समयमा यसले सुतेर बिताउने गर्दछ सिंहले एक दिनमा करिब बिस घन्टाको समय सुतेर बिताउने गर्दछ सिंहको सुत्ने समयलाई विचार गर्ने हो भने आफ्नो जीवनकालको करिब अस्सी प्रतिशत समय यसले सुतेर बिताउने गर्दछ सिंहको शरीरको तुलनामा यसको मुटु अनि अलि सानो हुन्छ त्यसैले सिंहले बढी गतिविधि गर्यो भने रक्तचाप बढेर यसको शरीर चाँडै तात्छ र छिट्टै थाक्छ दिनको गर्मीमा यो क्रिया अझ बढी हुन्छ त्यसैले थकाइबाट बस्न र आफ्नो शरीरको शक्ति जोगाउन सिंह दिनको अधिक अर्थात् करिब बिस घन्टा जति सुत्ने गर्दछ यसकारण जङ्गलको राजा सिंहलाई सुताएको राजा पनि भनिन्छ त्यस्तै गरी आज हाम्रो अन्तिम अनि तेस्रो विज्ञान प्रश्नोत्तर रहेको छ पुरुषको दारी जुङ्गा आउँछ भने महिलामा किन आउँदैन र यसको उत्तर रहेको छ एघारदेखि तेह्र वर्षको उमेरमा मानव शरीरमा यौन ग्रन्थिको विकास हुन्छ यसै उमेरमा पुरुष एन्ड्रोजन हर्मोन पैदा हुन्छ जसले दारी जुङ्गा र छातीमा रौँहरू पैदा गर्दछ तर स्त्रीहरूमा एन्ड्रोजनको बदलामा इस्ट्रोजिन हर्मोन पैदा हुन्छ त्यसैले पुरुषको दारी आउँछ भने स्त्रीको आउँदैन र अब भने रोचक जानकारीको समय भएको छ आज हामीले चारवटा रोचक जानकारीहरू लिएर आएका छौँ र पहिलो नम्बरमा रहेको छ इन्टरनेटको दुनियाँमा संसारभरिका मानिसले सबैभन्दा बढी खोजिने र प्रयोग गरिने गुगल गुगल सर्च हो यो विश्वको सबैभन्दा ठुलो वेबसाइट पनि हो गुगल सर्चमा एक सेकेन्डमा बिस लाखभन्दा बढी कुरा खोजिरहेका हुन्छन् सम्बत उन्नाइस सय अन्ठानब्बेमा गुगलका संस्थापक ल्यारी पेज र सिर्गी ब्रिनले गुगलको पहिलो डुडल बनाएका थिए यसै गरी दोस्रो रहेको छ मानव मस्तिष्कमा खरबौँ न्युरोन हुन्छन् मस्तिष्कले हाम्रो शरीरको सत्र प्रतिशत ऊर्जा खपत गरेको हुन्छ भने बिस प्रतिशत अक्सिजन हामी निधाएको समयमा पनि मस्तिष्कबाट दसदेखि तेत्तिस दस दसदेखि तेइस वाट ऊर्जा निस्किरहेको हुन्छ यसरी निस्किएको ऊर्जा बिजुलीको बल्ब बाल्न समेत पर्याप्त हुन्छ तेस्रो नम्बरमा रहेको छ साङ्ला हामीलाई त्यति मन पर्दैन तर चिनमा साङ्लालाई औषधि औषधि प्रयोगमा प्रयोगका लागि उत्पादन गर्ने उत्पादन नै गर्ने गरेको छ प्रत्येक वर्ष चिनको सिचाङ सहरमा एक औषधी कम्पनीले छ सय करोड साङ्ला उत्पादन तथा पालन गर्दछ चा। साउथ चाइना मर्निङ पोस्टका अनुसार दुईवटा खेल मैदान जतिकै क्षेत्रफलमा एक भवनमा अहिले साङ्ला पालन गरिएको छ साङ्लालाई पिधेर तयार पारिएको लेदो जुसका रूपमा बिक्री गर्ने गरिन्छ यसै गरी आजको लागि अन्तिम र चौथो रोचक जानकारी रहेको छ चा। डाफे चरा नेपालको राष्ट्रिय पन्छी हो यो चरा नेपाल लगायत भारत बर्मा तिब्बत तथा अफगानिस्तानमा अफगानिस्तानका उच्च पहाडी तथा हिमाली क्षेत्रमा पाइन्छ विश्वभरि डाफेको सङ्ख्या कति छ भन्ने यकिन छैन तर नेपालमा भने तिन हजारदेखि पाँच हजारको सङ्ख्यामा भएको अनुमान छ र स्वतः भने हामी तपाईँलाई सामान्य ज्ञान सुनाउन चाहन्छौँ सु आज हामीले दसवटा ज्ञानहरू लिएर आएका छौँ यसै गरी पहिलो नम्बरमा रहेको छ जर्मनीको पर्खाल कहिले भत्काएको थियो जर्मनीको चाहिँ पर्खालोभेम्बर उन्नाइस सय उनानब्बेमा भत्काएको थियो त्यसै गरी बर्मालाई कहिलेदेखि म्यानमार भन्न थालिएको हो इसम्बर उन्नाइस सय उनानब्बे साल जुन महिनादेखि चाहिँ म्यानमार भन्न थालिएको थियो <laughs> जर्मन सम्राट एडोल्फ हिटलर कहाँका नागरिक थिए उनी चाहिँ अस्ट्रियाका नागरिक थिए त्यस्तै चौथो सामान्य ज्ञान रहेको छ दलाई लामाको दरबारको नाम के हो त्यो दरबारको नाम चाहिँ पोताला दरबार हो पाँचौँ रहेको छ काठमाडौँबाट सबैभन्दा नजिकको समुद्र किनार कति किलोमिटर टाढा छ करिब पाँच सय किलोमिटर टाढा छ छैटौँ प्रश्न रहेको छ विश्वको सबैभन्दा ठुलो टापु कुन हो यो चाहिँ ग्रिनल्यान्ड हो विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो अमेरिकाको एलोस्टोन निकुञ्ज चाहिँ पुरानो राष्ट्रिय निकुञ्ज हो अर्को प्रश्न रहेको छ विश्वको सर्वोच्च शिखर सगरमाथा कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ यो चाहिँ महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ अर्को प्रश्न रहेको छ नेपालको सबैभन्दा पुरानो हाई स्कुल कुन हो नेपालको सबैभन्दा पुरानो हाई स्कुल चाहिँ दरबार हाई स्कुल जुन काठमाडौँमा रहेको छ आजको अन्तिम प्रश्न नयाँ पुस्तक किन पुरानो कोट लगाउ कुन विश्व प्रसिद्ध साहित्यकारको भनाइ हो अ यो चाहिँ थोरो भन्ने विश्व प्रसिद्ध साहित्यकारको भनाइ हो